नमस्कार अनि स्वागत छ प्रतिभा ह्यान्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाइ सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो गलाको डिजाइन यो कटिङ गर्ने त्यसको साथसाथै यो माथिको डिजाइन कसरी बनाउने भनेर लिएको छु। यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा ह्यान्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दा हजुरहरुलाई नयाँ भिडियो अपलोड हुनसाथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नु होला, शेयर गर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। प्रतिभा ह्यान्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्यसमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। आजको डिजाइनमा मैले यसमा गला कसरी काट्ने त्यसको साथसाथै हामी घर टिपेर फेरि यो डिजाइन बनाउँछौं र मैले यसमा अलि फरक तरिकाले घर मारेको छु। यसलाई मैले काटीले बन्द गरेको छैन, यसलाई मैले सियोले बन्द गरेको। यसरी हेर्न सक्नुहुन्छ, सियोले बन्द गरेको डबल बोर्डर हो। आउनुस् आजको यो डिजाइन सुरु गरौँ। अब यसको गला कटिङ गर्ने मैले कुमको लागि चाहिँ 18 घर राख्छु र बीचमा जति बाँकी रहन्छ त्यसलाई चाहिँ बीचको 9 देखि 11 घरसम्म मार्ने र त्यसपछि जति बाँकी रहन्छ त्यसले दुवै साइडबाट हामीले 4-3 गराएर त्यसरी गराएर मार्छु। त्यो भन्दा अगाडि मैले यसमा 18 घर चाहिँ कुमको लागि राख्छु र बीचमा रहेको बाँकी घरलाई चाहिँ मैले बन्द गर्ने हो। त्यसलाई अब पाट गरेर गराउने। सुरुमा त हामी यसलाई बुन्दै जान्छौं सुल्टी सुल्टु र बीचमा आएपछि मैले के गर्ने त्यो भन्छु हजुरलाई। यसरी मैले मार्कर राखेको छु। यता 18 घर छ र यता 18 घर छ, बीचमा हाम्रो 25 घर छ। 36 टोटल यसमा 61 घर थियो, 61 घर छ योमा अहिलेसम्म र हामी यसमा 18 घर यता 18 घर राखेर बीचको भागलाई हामी बीचमा कटिङ गर्छौं अनि त्यसपछि फेरि गलाको फेरि कटिङ गर्छौं। पहिला सुरुमा त यसको बीचको फेरि 9 घर मार्छु म, त्यसपछि फेरि 5 घर र 3 घर गरेर यसरी मार्छु। यो हाम्रो कुमको लागि हो। दुई 4 6 7 8 भयो। यताको 2 4 6 8 घर बाँकी राख्ने र 2 4 6 8 9 घरलाई मार्दिने। यसरी पछाडीबाट यसरी घर मार्दै जाने। 2 घरलाई 1 घर बनाउँदै जाने। 2 घर भयो, 3 घर, 4 घर, 5 घर, 6 7 8 9 हामीसँग 5 घर बाँकी छ। अब यसलाई हामी यतिकै बुन्दै जान्छौं। यो सबै सुल्टी सुल्टो बुन्दै यो लाइन पूरा गर्ने। यो बच्चाको लागि हो, मैले अगाडि पनि भनेको छु। यो भन्दा ठुलोको बनाउनुहुन्छ भने योमा 9 को ठाउँमा हामीले 15 देखि 19 घर 21 घर 20 घरसम्म पनि बनाउन बीचमा मार्न सक्छौं। त्यसपछि फेरि हामीसँग जति घर बाँकी रहन्छ त्यतिलाई हामी पाट गरेर नै घर मार्ने हो। र त्यसको साथसाथै हामी यसमा बच्चाको 18 देखि 16 देखि 20 घरसम्म कुमको लागि राख्छौं भने चाहिँ ठुलोको लागि फेरि 26 देखि 30 घरसम्म राख्न सकिन्छ। 32 घर पनि हुन सक्छ। त्यसमा ठुलोको अलि ठुलो धेरै घरको बनाउनु भएको छ भने त्यसरी मिलाउन सकिन्छ। र अगाडिमा पनि हामीले यसरी
मैले यसमा 5 र 3 गरेर 2 पटक मात्र घर मार्न लागेको छु। ठुलोको लागि हो भने तपाईले 8 घर 6 घर 4 घर त्यसरी पनि मार्न सक्नुहुन्छ। यो चाहिँ मैले बच्चाको लागि बनाउँदै छु, त्यसैले थोरै गर्छ र थोरैमा यो 2 पटक मात्र यसको यो बीचको सहित 3 पटक गराउँदै छु मैले यसमा। यी तरिकाले गराउने हो। म यो लाइन सुल्टो बुन्छु र त्यसपछि यता उल्टोमा पनि यो उल्टो बुन्ने र उल्टोमा हामी यताको साइडबाट घटाउँदै जान्छौं। यताको 5 घरलाई मार्छौं, फेरि सुल्टोमा बुन्दै आउँछौं, त्यो गराउने हो। म त्यो भन्दा अगाडि यो सुल्टो लाइन र यो उल्टो लाइन पूरा गरेर देखाउँछु हजुरलाई। हामी उल्टो लाइनमा छौं, यसलाई यतिकै नबुनेर लास्ट घरलाई निकाल्दिनु। यो हाम्रो 2 भागमा बाडिएको छ। अब गला कटिङ भइसकेपछि अब यताकोलाई हामी यतिकै राख्यौं, फेरि यताको बुन्छौं। यसलाई तपाईले एकै पटक यो सकेर फेरि यसलाई सुरु गर्दा पनि हुन्छ र यसलाई एकैचोटी सँगसँगै बुन्दा पनि हुन्छ। मैले चाहिँ सँगसँगै बुन्छु। अब यसको लागि हाम्रो यताको लागि यो धागो छदैछ, फेरि अर्को धागो यसमा जोड्ने र 5 घरलाई हामी सुरुमा घर मार्छौं। 5 घरलाई हामी घर मार्छौं, त्यसपछि अर्को स्टेपमा फेरि 3 घर मार्ने हो। त्यो भन्दा अगाडि हामी 5 घरलाई मार्ने। हामी उल्टोमा यसको उल्टोमा हामी घर मार्छौं भने यसको फेरि सुल्टोमा घर मार्छौं। एक घर, दुई घर भयो, तीन, चार र यो 5 घर। अब यो 5 घर हाम्रो यता बन्द गर्यौं। अब हामी यो बाँकी रहेको सबै घरलाई हामी उल्टै उल्टो बुन्दै जान्छौं। उल्टोमा उल्टै उल्टो र सुल्टोमा सुल्टै सुल्टो हो। यसलाई फेरि यसरी उल्टै उल्टो बुन्दै यो लाइन पूरा गर्ने र सुल्टोमा फेरि हामी यो घर बुन्दैनौं। यता हामी उल्टोमा यो घर छोडेको जस्तै यो घरलाई हामी छोड्छौं र फेरि यताको 5 घर बन्द गर्छौं। त्यो कसरी गर्ने त्यो भन्छु, त्यो भन्दा अगाडि म यो लाइन पूरा गर्छु। यो घरलाई यतिकै नबुनेर निकाल्ने। अब फेरि हामी 5 घरलाई मार्छौं, त्यो भन्दा अगाडि एक घर भयो बन्द, दुई, तीन, चार, टाइट भएछ, 5। यो 5 घर बन्द भयो। अब फेरि हामी यसलाई बुन्दै जान्छौं, सुल्टै सुल्टो बुन्दै जान्छौं र फेरि यताको 3 घर बन्द गर्न बाँकी छ र यताको 3 घर बन्द गर्न बाँकी छ। यसलाई हामी यतिकै बनाउँदै जाने। यही तरिकाले फेरि हामी उल्टोमा 3 घर बन्द गर्छौं र फेरि सुल्टोमा आएर यताको 3 घर बन्द गर्छौं। त्यसपछि हाम्रो यो गला कटिङको सकिन्छ र फेरि हामी केही लाइन यतिकै बुन्छौं। जुन बाँकी हामी कुममा राख्ने घर छ त्यो घरलाई हामी यतिकै बुन्छौं। त्यो भन्दा अगाडि म यो बनाएर देखाउँछु। यो हामी उल्टो लाइनमा छौं। यो लास्ट घरलाई यतिकै नबुनेर निकाल्ने र यताको अब हाम्रो 3 घर बाँकी छ। यो 2 घरलाई पहिला घर मार्दिनु र यो 2 घर, एक घर भयो, यो 2 घर भयो। अब यो मार्कर निकाल्ने र
यो 3 घर हाम्रो 3 घर बन्द भयो। अब हामीसँग 18 घर मात्र बाँकी छ जुन हामीले कुमको लागि राखेका छौं। यसलाई यतिकै बुन्दै जाने यो साइडको। अब कुनै घर हामी यो साइडमा घटाउँदैनौं, अर्को साइडमा हामीले 3 घर घटाउन बाँकी छ। यताको हाम्रो सक्यो। अब यताको 3 घर बाँकी छ। पहिला म यो उल्टो बुन्छु र त्यसपछि फेरि यताको बुन्छु। यताको घटाउँदा हजुरहरुलाई देखाउँछु। हामी सुल्टो लाइनमा छौं। अघिसम्म हामीले यो लास्ट घरलाई हामी यतिकै नबुनेर निकालेको थियो भने अब चाहिँ गर्नु परेन, किनभने हाम्रो यो कुनै घर घटाउन बाँकी छैन। अब यसलाई पनि बुन्दिने र यताकोलाई 3 घर सुरुमा हामी 3 घर मार्छौं। 1 घर भयो, 2 घर, अब यो मार्कर निकाल्दिए 3 घर। अब यताको पनि 3 घर हाम्रो सबै घर जति हामीलाई चाहिएको थियो बीचमा हामीले राखेका थियौं 25 घर त्यो सबै बन्द गर्यो। अब हामीसँग 36 घर छ जुन हाम्रो 18 घर दुवै साइडको कुमको लागि राखेका छौं। यसलाई अब हामी यतिकै बुन्दै जान्छौं। 2-3 लाइन बुन्ने, त्यसपछि यसको लम्बाई पुरा हुन्छ। यतिकै कुनै पनि घर नघटाएर यतिकै सुल्टोमा सुल्टो र उल्टोमा उल्टो बुन्दै यो लाइन पनि हामी 2-3 लाइन पनि पुरा गर्छौं। अब उल्टोमा उल्टो गरेर बनाउँछौं। यससँग 2 लाइन भयो। अब 4 देखि 6 लाइनसम्म म बनाएर हजुरहरुलाई देखाउँछु। यसको लम्बाई पुरा गर्छु म। यसको लम्बाई पुरा गरेर हजुरहरुलाई देखाउँछु। त्यसपछि हामी यसको कुमलाई जोड्छौं र गलाको लागि घर टिप्छौं। त्यो भन्दा अगाडि यसलाई हामी यसको लम्बाई पुरा गर्छौं। म यसको लम्बाई पुरा गरेर हजुरहरुलाई देखाउँछु र त्यसपछि कुम कसरी जोड्ने त्यो पनि भन्छु। यसरी यसको कटिङ सकियो। त्यसको साथसाथै मैले यसमा 6 देखि 8 लाइन भनेको थिए। 8 लाइन पुरा बुनिसके। यति बुनिसकेपछि हाम्रो यो गलाको भाग सक्यो। अब यो जुन हाम्रो कुमको भाग छ यो 2 वटा कुमको भाग यो अगाडिको भयो। अब पछाडीकोलाई पनि हामी यसमा जोड्छौं। त्यो कसरी जोड्ने म त्यो भन्छु। त्यो भन्दा अगाडि म यो पछाडीको भाग यसरी देखाउँछु। पछाडीको भागमा मैले यसमा अलिकति गला कटिङ गराएको छु। प्रायमा त मैले गर्दिन, तर यसमा चाहिँ यो बीचको भाग यो जस्तो यसमा कटिङ छ, त्यो कारणले गर्दाखेरि मात्र मैले यसमा पनि 18 घर बाँकी राखेर बीचको घरलाई एकैचोटी मारेर 4 लाइन बुनेको छु। यति 4 लाइन मात्र बुनेर यसमा अब यसलाई हामी जोड्छौं। कुमको लागि जोड्छौं। यसको यसलाई कुममा यसरी यो दुवै साइड यसरी सुल्टो हुने गरेर जोड्ने हो। तपाई सियोले पनि सिलाउन सक्नुहुन्छ। जस्तै यसलाई घर मार्दिने, यो पुरै घर मार्दिने र त्यसपछि यो दुवै भागलाई सिलाउन पनि सक्नुहुन्छ। तर मलाई चाहिँ यो काटीले गर्न सजिलो लाग्छ, त्यसैले मैले यो काटीले गराउँछु। यो दुवै भागलाई यसरी जोड्ने। यो जोडेको यो दुवै साइड यो सुल्टो हुनु पर्यो। यो भाग र यो भाग सुल्टो हुने र यो हाम्रो यसलाई हामी उल्टो साइडबाट, यता पनि उल्टो छ यता पनि उल्टो छ, यो उल्टोबाट यसरी घर मार्ने हो। मैले अगाडि पनि भने सियोले पनि गराउन सकिन्छ, तर मलाई चाहिँ यो सजिलो लाग्छ। हजुरहरुलाई जुन सजिलो लाग्छ त्यसले बनाउन सक्नुहुन्छ। अब यो काटीको एउटा घर लिने र अर्को काटीको एउटा घर लिने। यो दुवै काटीको एक घरलाई अब त्यो एक घरलाई हामी यसरी बुन्छौं। बुनेर यो काटीमा हाम्रो एक घर आयो, यो दुवै घरलाई छोड्दिने। फेरि अर्को एक र एक, यो दुवैलाई यसरी बुन्ने र यो जुन हाम्रो पहिलो घर छ यसलाई यसरी घर मार्दिने। फेरि यसलाई यसरी लिने र यसलाई बन्द गर्ने।
यही तरिकाले बनाउने हो। एकदम सजिलो छ। दुवै काटीबाट हामी एक एक घर यसरी लिन्छौं र यसलाई यसरी बन्द गर्ने, बुन्ने अनि यो पछाडीको घरले यसलाई यसरी बन्द गर्ने, फेरि र यसलाई यसले बन्द गर्ने यसरी। यही तरिकाले बनाउँदै जाने हो अन्तिमसम्म। प्रत्येक यो दुईवटा काटीको प्रत्येक घरलाई हामी एक एक घरबाट निकाल्छौं र फेरि बुन्दै घर मार्दै जाने। सजिलो छ यो तरिकाले बनाउने। म यहाँसम्म बनाएर देखाउँछु। लास्ट घर हो यो। यसलाई पनि यसरी बुन्दिने र यसलाई यसरी मार्दिने। अब हामीले यो घरको धागो छुटाइदिनु, यसलाई यसले बन्द गर्दिने, यसरी गाँठो पार्दिने। यसलाई पनि छुटाइदिनु। हाम्रो अर्को साइडको धागो दुवैलाई बाँधिदिनु, जसले गर्दा बलियो हुन्छ, गाँठो पर्छ र फुस्किँदैन घर। अब हाम्रो यो साइडको यसरी सक्यो, यस्तो देखिन्छ। यही तरिकाले नै यो दुईवटालाई पनि बन्द गर्ने। यही तरिकाले बनाउने हो। म यो पनि गराएर देखाउँछु। यसरी दुवै साइडको कुमलाई जोडिसक्यो। अब हामी गलाको लागि घर टिप्छौं। जुन घर हामीले अगाडि मारेको छ त्यो घरहरू प्रत्येक घर यसबाट टिप्दै जाने। यसरी घर टिप्दै जाने। एक घर भयो, दुई, यसरी प्रत्येक घरमा हामी एक एक घर टिप्दै जाने। यसरी बनाउँदै जाने, घर टिप्दै जाने। यहाँदेखि हाम्रो यो पुरै योमा प्रत्येक घर यसरी एक एक घर टिप्दै यहाँसम्म जाने। म यहाँसम्म घर टिपेर देखाउँछु अनि त्यसपछि के गर्ने त्यो पनि भन्छु। यसमा मैले प्रत्येक घर टिपिसकेपछि 65 घर भएको छ। अब यो 65 घरलाई हामी उल्टोमा छौं, तर हामी सबै सुल्टो बुन्दै जाने। पहिलो घर निकाल्ने यसरी र पछाडी धागो गराएर यसलाई सुल्टै सुल्टो बुन्दै जाने। यसरी प्रत्येक घरलाई सुल्टो बनाउने। मैले यसमा 65 घर मात्र बनाएको छु किनभने यो हाम्रो पछाडी कटिङ छ, त्यसले गर्दाखेरि योमा धेरै घर त्यति चाहिँदैन। यदि तपाईको यो बन्द छ भने चाहिँ अलि धेरै घर चाहिन्छ। यो खुलेको भएर मैले यसमा 65 घर मात्र बनाएको छु। अब यसलाई हामी प्रत्येक घरलाई सुल्टै सुल्टो बुन्दै जान्छौं। यसरी
यो उल्टो लाइनमा हामी सुल्टो बुन्दै यो लाइन सक्यो। अब हामी सुल्टोमा आएको छ। सुल्टोमा पहिलो घर निकाल्ने। पहिलो घर निकालिसकेपछि अगाडि धागो लिएर प्रत्येकमा यसरी घर बढाउँदै जाने, जाली बनाउँदै जाने। यसरी अगाडि धागो फेरि र यसलाई सुल्टो बुन्ने, फेरि अगाडि धागो यसलाई सुल्टो। प्रत्येक घरमा हामी यसरी जाली बनाउँदै जाने हो। यो लाइन भने यो बढाउँदै जाने, प्रत्येक घरलाई यसरी अगाडि धागो ल्याउँदै यसरी बनाउँदै जाने। यसरी बनाउँदै जाने। त्यसपछि हामी उल्टोमा जसरी बुन्छौं त्यो लाइनलाई हामी अलिकति माथिसम्म आफूलाई आवश्यक अनुसारको कतिसम्मको चौडा बनाउने हो गलाको त्यतिसम्म हामी बनाउँछौं। त्यसलाई नै रिपिट गर्दै जाने हो। त्यो भन्दा अगाडि मैले यो प्रत्येक घरलाई बढाउँदै जान्छु, जाली बनाउँदै जान्छु। त्यसपछि उल्टोमा गएर हामी जुन डिजाइन राख्छौं त्यही डिजाइनलाई हामी अलि माथिसम्म बनाउने हो। यसरी हामी सुल्टो लाइनमा प्रत्येक घर बढाएर उल्टो लाइनमा आएको छ। अब यो उल्टो लाइनको यो पछाडी यो पहिलो घर निकाल्ने हामी। त्यसपछि पछाडी धागो लगेर यो जुन बढेको घर छ यसलाई यसरी पछाडीबाट यसरी बुन्दिने, जसले गर्दा हाम्रो यो जाली बन्दैन। अगाडि धागो ल्याउने, यो उल्टो घरलाई यतिकै निकाल्ने, फेरि पछाडी धागो नबुन्ने उल्टो घरलाई, अनि यसलाई पछाडी साइडबाट यसरी बुन्दिने, फेरि अगाडि धागो यो उल्टो घरलाई हामी नबुनेर यतिकै निकाल्छौं। र पछाडी धागो र यसलाई यसरी बुन्दै जाने। अगाडि धागो लिने उल्टो घरलाई बुन्ने र पछाडी लगेर यसलाई यसरी बुन्दिने। हाम्रो एउटा घर बुनेको छ, एउटा घर यतिकै नबुनेर नै यतिकै निकालेको छ। उल्टो घरलाई हामी बुनेको छैन र सुल्टो घरलाई हामी बुनिराखेका छौं। त्यो पनि पछाडी धागो लगेर, पछाडी यो काटीबाट पछाडी यसरी गराएर। अब फेरि हामी उल्टो घर निकाल्यो, फेरि सुल्टो घरको लागि यसलाई यसरी गराउने। यसलाई नै यो लाइन हामी यसरी नै बनाउँदै जान्छौं। त्यसपछि सुल्टोमा के गर्ने म त्यो भन्छु। त्यहीलाई नै हामी रिपिट गर्दै बुन्ने हो। त्योभन्दा अगाडि म यो लाइन पूरा गर्छु, त्यसपछि फेरि सुल्टोमा के गर्ने त्यो भन्छु। उल्टो लाइनमा छौं, लास्टतिर भयो। अब यसलाई फेरि सुल्टोमा पनि हामी उल्टो घरलाई हामी यतिकै नबुनेर निकाल्छौं भने सुल्टो घरलाई बुन्छौं। यसलाई यतिकै निकाल्ने, यसलाई पछाडी धागो लाने, फेरि यसलाई यसरी बुन्दै अगाडि धागो उल्टो घर यतिकै निकाल्ने र सुल्टो घरलाई बुन्ने, फेरि अगाडि धागो उल्टो घरलाई नबुन्ने, सुल्टो घरलाई हामी यसरी बुन्छौं। यसरी नै बुन्दै जाने। उल्टोमा पनि हामी अब उल्टो घर यतिकै निकाल्छौं, सुल्टोमा फेरि सुल्टो घरलाई फेरि बुन्छौं। यही तरिकाले नै बनाउँदै जाने हो। एक घर सुल्टो एक घर उल्टो, उल्टो घरलाई नबुनेर यतिकै निकाल्ने र सुल्टो घरलाई हामी बुन्दै जाने। यतिकै बुनेर निकालेको छ। यही तरिकाले नै बनाउँदै जाने। यस्तो देखिन्छ। अब हामी केही लाइनसम्म हामी यतिकै बुन्छौं। त्यसपछि यसलाई आफूलाई कतिसम्मको चौडा राख्न मन छ त्यही अनुसारले यसलाई बनाउँदै जाने र जब यसको चौडाइ पुग्छ त्यसपछि हामी यसलाई बन्द गर्छौं। त्यो कसरी गर्ने त्यो भन्छु। त्यो भन्दा अगाडि चाहिँ मैले यसलाई यसको लम्बाई पूरा गरेर सक्छु। यसरी मैले यसको चौडाइ पूरा गरे। अब यसलाई हामी अघि जुन हामीले जाली बनाएर बढाएको थियो त्यसलाई हामी कम गर्छौं। दुई घरलाई एक घर बनाउँदै जान्छौं। पहिलो घर त हामी निकाल्छौं, पछाडी नै धागो हुन्छ। यो सुल्टो र यो उल्टो
जुन देखिराखेको छ दुईवटा घर, यसलाई हामी सुल्टो बुन्छौं। एक घर घट्यो हाम्रो। त्यसैगरी यो उल्टो छ, यो सुल्टो छ, यसलाई पनि हामी यो दुई घरलाई एक घर बनाउँछौं। जति हाम्रो घर अगाडि बढ्दै गएको थियो त्यो हाम्रो सबै अब सिंगल हुने भयो। डबल भएको घर जुन हामी जाली बनाएर यहाँनिर बनाएको थियो त्यसलाई हामी बन्द गर्यौं। अब यो सुल्टो र उल्टो घरलाई एकै पटक सुल्टो बुन्दिने। यसरी हामी यो सुल्टो लाइन पूरा गर्छौं। त्यसपछि फेरि हामी उल्टोमा गएर सुल्टो बुन्छौं। तर त्यो भन्दा अगाडि यो पुरै दुईवटा घरलाई एक एक घर बनाउँदै म यो लाइन पूरा गर्छु। त्यसपछि के गर्ने त्यो भन्छु हजुरहरुलाई। अगाडि बढाएको घरलाई हामी दुई दुई घरलाई एक एक घर बनाउँदै यो लाइन पनि हामी सक्यो। यसरी अब फेरि हामी उल्टो लाइनमा आयो। अब यो उल्टो लाइनमा पहिलो घर त हामी निकाल्छौं। त्यसपछि यो सबै घरलाई सुल्टो बुन्ने। यसरी सुल्टो बुन्दै यो लाइन पूरा गर्ने हो। हामी उल्टो लाइनमा सुल्टै सुल्टो बुन्दै जान्छौं यसरी। त्यसपछि के गर्ने म त्यो भन्छु हजुरलाई। अब यसरी हाम्रो यो सक्यो। यसलाई यतिकै काटीबाट नै बन्द गर्न पनि सकिन्छ, तर मैले यसलाई सियोले बन्द गर्छु। त्यो कसरी गराउने त्यो पनि भन्छु म। तपाईले काटीले पनि गराउन सक्नुहुन्छ र सियोले पनि गराउन सक्नुहुन्छ। अलि लामो नै धागो राख्ने सिलाउनको लागि, किनभने हामीले यो एकैचोटी नै राख्नु पर्ने हुन्छ। पछि यो धागो सकियो भने जोड्न मिल्दैन योमा। त्यसैले योमा अलिकति लामो नै धागो राख्ने। बरु पछि बच्यो भने केही फरक परेन, नपुग्दा चाहिँ हुँदैन, योमा जोड्न मिल्दैन। अब यसलाई हामी यसरी यसलाई र यसलाई दुईवटा घरलाई यसरी लिने। यसरी लिने र फेरि सियोलाई फेरि यसरी गराउने। अगाडिको धागोमा फेरि यसलाई छोड्दिने, पहिलो घरलाई छोड्दिने र फेरि यो दुईवटालाई यसरी लिने। र फेरि यसलाई पनि यताबाट यसरी गराउने। यसरी गराइसकेपछि यो घर हामी छोड्छौं। एक पटक हामी यताबाट गराउँछौं यसरी, दुई दुई घर लिन्छौं र उताबाट एक घर छोड्छौं। यसरी एक घरलाई मात्रै लिन्छौं। फेरि छोड्दिने, यो दुईवटालाई लिने। यसलाई यसरी यसलाई छोड्दिने, फेरि यो दुईवटालाई लिने र यसलाई पनि यसरी लिएर यसलाई छोड्दिने। यही तरिकाले नै बनाउँदै जाने। यस्तो हुन्छ, यो तरिकाले बनाउँदै जाने हो। म यो पूरा गराएर देखाउँछु हजुरहरुलाई। यो तरिकाले नै बनाउँदै जाने, यही नै रिपिट गर्दै हामी जान्छौं। एक पटक अगाडिबाट यसरी एक पटक यसरी लिने र अर्को पटक यता पछाडीबाट यसरी गराउने। यसलाई नै गराउँदै हामी जान्छौं। यसलाई नै हामी दोहोर्याउँदै जाने हो। हामी अन्तिमसम्म यसरी नै बनाउँदै जान्छौं। म यो पूरा गरेर हजुरहरुलाई देखाउँछु। यसरी हामी अन्तिमतिर आयो।
यसलाई यहाँनिर यसरी गाँठो पार्दिने। यसलाई भित्रतिर सिलाइदिने। भित्र गराएर यसको धागो फेरि हामी काट्छौं। हाम्रो यो पछाडी अब यसलाई बटन राख्दिने। त्यसपछि हाम्रो यो तयार भयो गला। हाम्रो यो पछाडीको साइड भयो। यसरी हेर्न सक्नुहुन्छ। यो पछाडी भयो, यो अगाडि। हाम्रो यो गलाको डिजाइन तयार भयो। आजको यो डिजाइन कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला, शेयर गर्नुहोला। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा ह्यान्डमेड क्रिएसन हेर्दै गर्नुहोला। धन्यवाद।